सो आज के लिएर आएको छौ त तिमीले? धेरै सुन्यो यो ब्रेकअप सङहरू नि ग्याङस्टरहरू धेरै सुन्यो आमाको लागि नि सुन्यो बाउको लागि अलिक कम छ मैले चाहिँ आज बाउको लागि लिएर आएको छु ओके बुवा बुवा आँखैमा बस्दा पनि बिजाउँदैनौ तिमी सधैँ अनि त्यो आँखा बोकी निदाउँदैनौ तिमी अरू दलानको घरमा पनि दलान बिज बन्छन् तिम्रो शिरमा बाढी आउँदा हामीलाई बिजाउँदैनौ तिमी तिम्रो आँखामा झरी लाग्दा मनमा पसिना पर्छ तिम्रो चन्दन भई अब म बसिन पर्छ मैले बुवाको लागि पनि केही लेख्न खोज्दा मेरो कलमबाट मसी छैन पसिना झर्छ तिम्रो मायामा कुनै पनि तोल छैन यहाँ तिम्रो मेहनतको कुनै पनि बोल छैन यहाँ गर्छन् हिरा मोती सुन अनि महँगा कुरा तिमीले बगाएको रगतको चाहिँ मोल छैन यहाँ सपनाको घामले बोल्दा गोठो बन्यौ तिमी मलाई जिन्दगीको चिसो लाग्दा ढोका बन्यौ तिमी धेरै बिजाइ रात्यो बाध्यताको गुन्द्री माथि सुत्दा मलाई सुताएर काखमा मेरो सोफा बन्यौ तिमी बुवा करोडौँको पीडा लुकाइ अरबौको हाँसी दिन्छौ तातो बाग मलाई दिई आफ्नो बागमा तिमी बासी लिन्छौ कुरा के गरौ तिम्रो माया आउने साथको आफ्नो सपनालाई टुक्राइ मेरो रहरहरू गाँची दिन्छौ परिवारको लागि उमेर बाजी राख्दाखेरि तिमीले शनिबार नै बिर्स्यौ नारी थाकी राख्दाखेरि म मेरो जितमा आफन्तलाई सम्झिदिन कहिले थाहा छ कोही थिएनन् साथमा बुवा हारी राख्दाखेरि देउतालाई बिर्सी कोही छन् शैतानमै भुलेका सँगै आश्रममै गएका पिता आश्रममै छुटेका छोरा विद्यालय हिँड्दै जाँदा खुट्टा गल्यो भन्छ तर याद नै गरेन बाउको पैताला फुटेका आज म आफैलाई नै प्रश्न गर्छु एउटा म लडिरहेको थिएँ जब आफ्नै समस्याको लेउमा मैले लिइरहँदा भगवानको नाम बुवा आउँथे छेउमा अब कोही छ भन तैँले पुज्नु पर्ने देउता सधैँ तिमी हाँसिराख्नु बुवा हाँस्दै तिमी हाँसिराख्नु बुवा सधैँ तिमी हाँसिराख्नु बुवा हाँस्दै तिमी बाँचिराख्नु बुवा उसकै थकानको इन्द्रेणीसँग रङ्ग साट्न मन छ उसको सपनालाई पुरा गरी पर्वत काट्न मन छ तिम्रो मुस्कान धेरै शर्बत धेरै स्वाद आउँछ मिठो मलाई तिमीलाई हँसाई त्यसको शर्बत चाख्न मन छ छोरा निदिने धुवा र धुलो खाइमा चलिरहेछ बाँकी सान गर्छन् ऊ चाहिँ गोबर बाइनमा भरिरहेछ छोरा उता थोरै टाइम खोजिरहेछ माया लु सबौको भने साल गुजारा ओभर टाइममा चलिरहेछ परदेशमा बस्दा पनि गाउँ घरकै झलक छ सङ्गतहरूको परिणामले सिकिरहेछु सबक म सपना तिम्रो मेरो मेहनत साट्न मन थियो बुवा तर तिम्रो उठ्ने मेरो सुत्ने समय नै फरक कहिले छुनै सक्दैन मेरो माथि मेरो बुवा यी हेप्नेहरूको भिडमा धेरै आँटी मेरो बुवा म भड्किँदा जहिले आफ्नो जिन्दगीको अँध्यारोमा बाती मेरो बुवा मेरो साथी मेरो बुवा सधैँ तिमी राम्रो टपिक एकदमै राम्रो टपिक उठाउनु भएको छ होइन मैले चाहिँ अघिबाट भनिरहेको थिएँ आमाको बारेमा होइन बुवाको बारेमा अनि रेपको बारेमा सोसियल इस्युजहरूको बारेमा कति धेरै कुराहरू उठिरहन्छ